के तपाईँ आफ्नो फेसबुक पेजबाट पैसा कमाउन चाहनुहुन्छ? अवश्य चाहनुहुन्छ होला। तर के नेपालमा फेसबुक पेज मोनिटाइज गर्न मिल्छ? यो प्रश्नको जवाफ तपाईँले गुगलमा खोज्नुभयो भने तपाईँ रणभुल्लमा पर्नुहुनेछ। सिधा भन्नुपर्दा नेपालमा फेसबुक पेज मोनिटाइज हुन्छ, तर केही अप्सनमा मात्र। फेसबुकको सबै मोनिटाइजेसन फिचर नेपालमा उपलब्ध छैन। उसो भए तपाईँको फेसबुक पेजलाई मोनिटाइज गर्न मिल्छ कि मिल्दैन? कसरी थाहा पाउने त? त्यो तपाईँ आफैले पनि चेक गर्न सक्नुहुन्छ। कसरी चेक गर्ने त? आउनुहोस्, म तपाईँलाई यसबारेमा सबै जानकारी दिन्छु। यो चेक गर्ने तरिका फेसबुक डेस्कटप र मोबाइलबाट दुवैबाट चेक गरौँ। पहिला यो डेस्कटपमा कसरी चेक गर्ने, आउनुहोस् त्यसबारेमा चर्चा गरौँ। सबैभन्दा सुरुमा क्रोम ब्राउजर वा अन्य तपाईँ कम्प्युटरमा कुन ब्राउजर चलाउनुहुन्छ त्यो ब्राउजरमा फेसबुक खोल्नुहोस् र लगइन गर्नुहोस्। अब खुलेको प्रोफाइलबाट तपाईँको कुन पेजमा मोनिटाइज गर्न चाहनुहुन्छ त्यो पेज खोल्नुहोस्। मैले चाहिँ यहाँ लेफ्ट साइडमा रहेको सी अल भन्ने अप्सनबाट पेजलाई ओपन गर्दैछु। त्यहाँ सिधै पेजमा क्लिक गर्नुहोस् र तपाईँले कुन पेजलाई मोनिटाइज चेक गर्न चाहनुहुन्छ त्यो पेज खोल्नुहोस्। अथवा तपाईँले यो झन्झट नगरिकन सिधै एड्रेस बारमा फेसबुक पेजको लिङ्क राख्न पनि सक्नुहुन्छ। उदाहरणको लागि facebook.com/मुर्चुङ्गा.tv। यसरी तपाईँले फेसबुक पेज सिधै खोल्न पनि सक्नुहुन्छ। अब पेज खुलेपछि तपाईँले बायाँ साइडतिर यहाँ तपाईँ देख्न सक्नुहुन्छ मेटा बिजनेस सुइट भन्ने अप्सन छ। त्यहाँ क्लिक गर्नुहोस्। त्यसपछि फेरि बायाँतिर रहेको मोनेटाइजेसन भन्ने अप्सनमा थिच्नुहोस्। त्यसरी थिच्दा ओभरभ्यू पेज खुल्छ र त्यहाँ तपाईँले मोनेटाइजेसनको कुनै नियम तोड्नु भएको छ कि छैन भनेर देखाउँछ। यदि हरियो छ र नो मोनेटाइजेसन भायोलेसन छ भने तपाईँले पेज मोनिटाइजको अघिल्लो चरणहरू ट्राई गर्न सक्नुहुन्छ। तर कहिलेकाहीँ हामीलाई थाहा नभएर फेसबुकको गाइडलाइन र पोलिसीहरू तोड्छौँ, जसको कारणले गर्दा यहाँ रेस्ट्रिक्सन भइरहेको हुनसक्छ। अथवा यो हरियो चिन्ह नभएर यहाँ कहिलेकाहीँ पहेँलो पनि हुन्छ, केही लिमिटेसन पनि गरेको हुनसक्छ। मेरो चाहिँ यहाँ हरियो देखाइरहेको छ, त्यसैले अघिल्लो चरणहरू हेर्न सक्छु। अब तपाईँले त्यहाँ तल रहेको भ्यू पेज इलिजिबिलिटी अप्सनमा क्लिक गर्नुहोस्। अब तपाईँले त्यहाँ उपलब्ध मोनेटाइजेसन फिचरहरू पाउनुहुन्छ। उदाहरणका लागि सबैभन्दा सुरुमा स्टार वा इनस्ट्रिम एड यस्तो छ। मैले चाहिँ यहाँ स्टार फिचर खोलिसकेको छु। यो नेपालमा उपलब्ध छ। यो चाहिँ ठ्याक्कै टिकटकको गिफ्ट, तपाईँले टिकटकमा लाइभ बसेर गिफ्ट पाउनुहुन्छ नि, त्यस्तै हो। यसबारेमा तपाईँ थप जान्न चाहनुहुन्छ भने चाहिँ कृपया कमेन्ट गर्नुहोस्, त्यसको बारेमा म थप भिडियो बनाउनेछु। अब स्टारको तल तपाईँले अदर मोनेटाइजेसन टुल्स भन्ने अप्सन देख्न सक्नुहुन्छ। त्यहाँ रहेको ड्रप डाउन एरोमा थिच्नुभयो भने यहाँ ड्रप डाउन एरो छ, यहाँ थिच्नुभयो भने तपाईँले इन स्ट्रिम एड फर अन डिमान्ड, फ्यान सब्सक्रिप्सन्स, इन स्ट्रिम एड फर लाइभ भन्ने मोनेटाइजेसन फिचरहरू देख्नुहुन्छ। यी सबैबाट तपाईँ मोनेटाइज गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर आउनुहोस् एक एक चर्चा गरौँ। पहिलो हो इन स्ट्रिम एड फर अन डिमान्ड। यो फिचरमा फेसबुक पेजमा भिडियो हालेर युट्युबमा जस्तै पैसा कमाउन सकिन्छ। यो फिचर नेपालमा सबैलाई उपलब्ध छैन, तर कसैको भने पेज मोनिटाइज भएको पनि सुन्न पाइन्छ अनि उहाँहरूले पैसा पनि कमाइरहनु भएको छ। तर फेसबुककै आधिकारिक ब्लगलाई हेर्ने हो भने चाहिँ फेसबुकले यो फिचर नेपालमा उपलब्ध गराएको छैन। यहाँ साइटमा क्राइटेरिया नट मिट भनेर पनि देखाइरहेको छ। उसो भए यसको लागि कस्तो क्राइटेरिया चाहिन्छ त्यो चाहिँ हेरौँ। यदि नेपालमा उपलब्ध नभए पनि कसैलाई त यो उपलब्ध छ। त्यसका लागि चाहिँ तपाईँले यहाँ भ्यू क्राइटेरियामा क्लिक गर्नुहोस्। अब तपाईँ देख्न सक्नुहुन्छ भिडियो मोनेटाइजेसन गर्नका लागि यहाँ विभिन्न अप्सन छ। पहिलो चाहिँ पेजमा 5000 फलोवर हुनुपर्छ। पहिला चाहिँ 10,000 फलोवर थियो, अहिले चाहिँ 5000 फलोवर, अर्थात् 5000 जनाले तपाईँको पेज लाइक गरेको हुनुपर्छ। अनि दोस्रो छ बितेको 2 महिनाभित्रमा 60 दिनभित्रमा पेजमा भएका सबै भिडियोहरूमा गरी जम्मा 60,000 मिनट भ्युज भएको हुनुपर्छ। यो पहिला धेरै थियो, अहिले घटेको हो। तर यसमा बुस्ट गरेको तपाईँले कुनै भिडियो बुस्ट गर्नुभएको छ भने त्यो समय चाहिँ जोडिँदैन। न्याचुरली जति भ्युज भयो त्यो जति मिनट हेऱ्यो त्यो मिनट चाहिँ यहाँ 60,000 मिनट जोडिन्छ। अनि यहाँ अर्को पनि अप्सन छ। अनि पेजमा कम्तीमा पनि 5वटा एक्टिभ भिडियो हुनुपर्छ, अथवा तपाईँ बितेको 1 महिनाभित्रमा कम्तीमा पनि 5 पटक लाइभमा बसेको हुनुपर्छ। यो सबै क्राइटेरिया पुरा भयो भने फेसबुक पेज मोनेटाइज गर्न सकिन्छ युट्युबमा जस्तै गरी। अब दोस्रो अप्सन हो फ्यान सब्सक्रिप्सन
अप्सन। यो फिचरमा युट्युबको मेम्बर जस्तै फिचर हो। यो फिचर चाहिँ युट्युबमा मेम्बर्स भन्ने एउटा फिचर छ, ठ्याक्कै त्यस्तै फिचर छ। फेसबुक पेजमा निश्चित पैसा तिरेर तपाईँको पेजलाई सब्सक्राइब गर्न सकिन्छ अनि सब्सक्राइब गरेकाहरूबाट तपाईँले पैसा कमाउन सक्नुहुन्छ। तर मेरो पेजमा यो उपलब्ध छैन, यहाँ इन्भाइट अन्ली मात्र देखाएको छ। तपाईँकोमा छ कि एकपटक चेक गर्नुहोस्। अनि तेस्रो तरिका हो इन स्ट्रिम एड फर लाइभ। यो फिचरमा तपाईँ फेसबुकबाट लाइभ गरिएको वा लाइभ गर्दा गर्दैको भिडियो मोनेटाइज गर्न सक्नुहुन्छ। लाइभ भइसकेको भिडियोमा पनि यो फिचर उपलब्ध हुन्छ। तर यसको क्राइटेरिया मैले यहाँ हेर्न खोज्दा पनि हेर्न मिलेन। भ्यू क्राइटेरियामा थिचेको खुल्दैन। सायद यो उपलब्ध नभएकोले पनि हुनसक्छ। तर एकपटक तपाईँकोमा चेक गरेर हेर्नुहोस्, सायद तपाईँकोमा देखाउँछ कि। अनि कमेन्टमा लेख्न नभुल्नुहोला। अब फेसबुक पेज मोनेटाइज गर्न मिल्छ कि मिल्दैन भनेर हामी मोबाइलबाट पनि हेरौँ। यो चाहिँ कम्प्युटरबाट देखाएँ तपाईँलाई। मोबाइलमा चाहिँ डेस्कटपमा जति विस्तृत विवरण त छैन, तर हेर्ने तरिका चाहिँ डेस्कटपमा भन्दा धेरै सजिलो छ। यसका लागि चाहिँ सुरुमा तपाईँले मोबाइलमा फेसबुक एप खोल्नुहोस्। याद गर्नुहोस्, फेसबुक लाइट होइन, फेसबुक एप नै खोल्नुपर्छ यसको लागि चाहिँ। अब दायाँ साइडमा रहेको तपाईँको प्रोफाइल आइकनतिर थिच्नुहोस्। यो बायाँ देब्रेतिरको प्रोफाइल चाहिँ होइन, दाहिनेतिरको यो माथि तपाईँले प्रोफाइल जस्तो अनि धर्स जस्तो देखिरहनु भएको छ, यसमा क्लिक गर्नुहोस्। अनि यसमा थिचिसकेपछि विभिन्न अप्सनहरू आउँछ। तपाईँले त्यो अप्सनहरूमध्ये पेजेस भन्ने अप्सनमा थिच्नुहोस्। त्यसपछि तपाईँ कुन पेजमा त्यो क्राइटेरिया हेर्न चाहनुहुन्छ त्यही पेजमा क्लिक गर्नुहोस्। तपाईँको थुप्रै पेज छ भने सबै पेज देखाउँछ, तर जुन पेजमा हेर्न चाहनुहुन्छ त्यो पेजमा थिच्नुहोस्। अब तपाईँको पेज खुल्छ र त्यो पेजको दाहिनेतिर तपाईँले 3वटा यो थोप्लो डट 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 देख्नुहुन्छ, त्यहाँ थिच्नुहोस्। त्यो चाहिँ अप्सनको चिन्ह हो। अब त्यसरी थिचेपछि दोस्रो नम्बरमा रहेको मोनेटाइजेसन भन्ने अप्सनमा पनि थिच्नुहोस्। त्यहाँ तपाईँले स्टार्स र टुल्स टु ट्राई भन्ने अप्सन देख्नुहुन्छ। स्टार्स नेपालमा उपलब्ध छ, मैले अघि नै भनिसकेको छु र मैले अन पनि गरिसकेको छु। यदि तपाईँले अन गर्नुभएको छैन भने त्यसलाई पनि अन गर्नुहोस्। गर्न चाहनुहुन्न भने त्यसलाई त्यत्तिकै छाडिदिनुहोस्। अब तल तपाईँले टुल्स टु ट्राई भन्ने अप्सन देख्न सक्नुहुन्छ। नेपालमा उपलब्ध भएको अन्य मोनेटाइजेसन अप्सनहरू पनि त्यहाँ देखाउँछ। मेरोमा चाहिँ यो मात्रै देखाइरहेको छ। यहाँ इन स्ट्रिम एड भन्ने अप्सन छ, यो युट्युबमा जस्तै भिडियो मोनेटाइज गर्ने अप्सन। यसमा क्लिक गर्नुभयो भने क्राइटेरियाहरू देखाउँछ। यो क्राइटेरिया के हो भनेर मैले अघि नै डेस्कटप भर्जनमा तपाईँलाई एक एक गरी बताइसकेको छु, त्यसैले अब चाहिँ बताउँदिनँ। अनि तपाईँ मोबाइल भर्जनमा एउटा नयाँ अप्सन छ डेस्कटपमा नभएको। यहाँ यो मोनेटाइजेसन फिचर कुन देशमा छ भनेर बताइएको छ। मैले पहिला नै यो सुविधा नेपालमा छैन भनेर भनेको थिएँ। यदि तपाईँ कुन देशमा यो सुविधा छ भनेर हेर्न चाहनुहुन्छ भने चाहिँ सबैभन्दा माथि रहेको यो लिभ इन इलिजिबल कन्ट्रीमा भन्ने अप्सनमा थिचेर यो सेवा उपलब्ध भएको देशहरूको नाम हेर्न सक्नुहुन्छ। यहाँ देशको नाम मात्रै होइन, कुन भाषाको भिडियोहरू चाहिँ मोनेटाइज गर्न सकिन्छ भनेर पनि दिएको छ। एकपटक चेक गरेर हेर्नुहोस् है त। आदरणीय दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोस्। मसँग तपाईँ सिधै सामाजिक सञ्जालमा पनि जोडिन सक्नुहुन्छ। मेरो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालको लिङ्क भिडियोको डिस्क्रिप्सनमा राखिएको छ। यस्तै भिडियोहरूका लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।